हेलो गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ दसैँ, फर्स्ट अफ अल त सबैजनालाई ह्याप्पी दसैँ, राम्रोसँग मनाउनु होला है त। अनि यता पनि दसैँ चाहिँ अलिअलि लाग्न लाग्यो होइन। अहिले चाहिँ 10 बज्न लागिसक्यो। म चाहिँ नुहाएर रेडी भएको छु होइन। म चाहिँ अब पार्टी काट्न जान लाग्छु के, जमरामा राख्नको लागि है त। सक्नुहुन्छ साथीहरू, यता चाहिँ फुलहरू पनि फुल्न स्टार्ट गरिसक्यो। तपाईँहरूकोतिर चाहिँ कस्तो छ फुल्या होइन? कति राम्रो देखा ठिकसँग सक्नुहुन्छ साथीहरू। पार्टी चाहिँ यस्तो मजाले फुल्यो कि मम्मीले चाहिँ फुलेको पार्टी खोजेर लिएर आइज भन्नुभएको थियो। अनि चाहिँ म चाहिँ फुलेको पार्टी खोजेको, तर यहाँ ढिकमै रहेछ। धेरै टाढा जानु परेन है त साथीहरू। अब चाहिँ म पार्टी काट्छु। यी साथीहरू पार्टी होइन। आज चाहिँ देख्न सक्नुहुन्छ घाम लागेर छ, राम्रो दिन गरे होइन। ओ माई गड, यता नि फुल फुल होइन। ल त साथीहरू, मैले चाहिँ पार्टी चाहिँ लिएर आइसकेँ। हाम्रो जमरा चाहिँ यहाँ छ होइन, छोपेर राखेको। ओ मागा सब ढलेर इयो केही काम नलाग्ने ह त। बिचरा हाम्रो जमराको हालत देख्न सक्नुहुन्छ साथीहरू, ढलेर यस्तो कुही हात के हो र। अब यस्तै भयो भने काट्न पर्ने हुन्छ साथीहरू है त। अब यस्तै भयो भने काट्नै पर्यो होइन साथीहरू, के गर्ने त। अब म चाहिँ कैँचीले च्याप च्याप काट्छु कि। तर पहिला चाहिँ साथीहरू गाउँको घरमा यस्तो राम्रो हुन्थ्यो। अरूको घरमा साना साना होइन, हाम्रो घरमा चाहिँ यति ठुलो ठुलो अग्लो अग्लो हुन्थ्यो कि मलाई चाहिँ हाम्रो घरको जमरा याद आउँछ साथीहरू। म चाहिँ गाउँ चाहिँ कतिखेर जान्छु भन्दा आज चाहिँ 16 गते होइन, दसैँ 18 गते जान्छु साथीहरू। किनभने 19 गते फुपूको बिहे छ। अनि फुपूको बिहे एटेन्ड गर्नु पर्यो होइन। अनि घर गएपछि चाहिँ फेरि आज गयो भने त फेरि भोलि फर्केर आएर पर्सि फेरि जानुपर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ हामी चाहिँ एकैचोटि दसैँको टिका लाउन पनि अनि फुपूको बिहे पनि एटेन्ड गर्ने गरेर एकैचोटि 18 गते जान्छौँ साथीहरू है त। यी साथीहरू जमरा यति चाहिँ लगेर जान्छु म। ल त साथीहरू, म चाहिँ अब जमरा बाँध्छु। तर मैले के सोचेर चाहिँ यत्रो धेरै जमरा काटेँ हौ। हामी जम्मा 2 जना छ। मैले दिदी पनि प्रोग्रामबाट आएन होइन अहिलेसम्म। अब गाडी गयो भने आउने चाहिँ भन्दै थियो अलिक अघि फोन गर्ने बेला। अनि दिदी आइन् भने 3 जना आउँछ। तर मैले यति जमरा काटेर आएको नहीं है साथीहरू, नहीं है, मेरा दिमाग नहीं है। कहाँ जाऊँ म। या पाती एउटा पाती राख्दै फेरि जमरा राख्दै गर्नुपर्ने हुन्छ साथीहरू होइन। जमरा फेरि कुहिएर म कहाँ जाऊँ। यस्तो गर्दै यसरी। अनि यो चाहिँ पुवा हो साथीहरू होइन। अनि यसले चाहिँ म बाँध्छु। तर अहिले भाइहरू आउन त आउँछन्, कति भाइहरू आयो भने 5 जना हुन्छौँ साथीहरू। हामी चाहिँ अहिले चाहिँ कस्तो थोरै भइरहेको के। पहिला त अब सबै एकै ठाउँ हुन्थ्यो नि त। अब ड्याडी पनि हुनुहुन्न, ड्याडी विदेश हुनुहुन्छ, दाइ पनि विदेश होइन। त्यहीमा फेरि भाउजूहरू माइत जानुभयो। अनि भाइहरू पनि गएको। सुनसान भयो साथीहरू लास्टै। गाउँको घरमा चाहिँ रमाइलो होला, किनभने गाउँमा त अब कति धेरै मान्छेहरू हुन्छ नि त। यहाँ पो हामी एउटा घरमा मात्र लाउँछ होइन, घरमा मात्र। गाउँमा त साथीहरू कस्तो मजा हुन्छ, गाउँभरि सबैको हातबाट टिका लगायो होइन। बुढो बुढो
सबै हजुरआमाहरूको हजुरबाहरूको जिजुहरूको होइन अनि फुपूहरू अनि त्यसपछि आफ्नो फुपूहरू अनि हुन्छ नि सबैसँग भेट हुन्छ क्या अनि कति रमाइलो हुन्छ यहाँ चाहिँ साथीहरू न्याउ गरेर एक्लै बस्नु पर्यो गाह्रो छ आई मिस माई होल फ्यामिली आई मिस माई ड्याडी अनि त्यसपछि दाई साथीहरू कस्तो खल्लो लाग्ने भनेको रुन मन लाग्छ त रुइदिउँ के हो ड्याडीले चाहिँ बिहान कल गर्नुभएको थियो अनि ड्युटी जान्ला हो भन्दै हुनुहुन्थ्यो अनि दाइलाई पनि मेसेज गरेको थिएँ दाइसँग चाहिँ बोलेन भनेको कलमा बोलेन मेसेजमा बोलेको थिएँ ल म नि ड्युटी जान्ला हो भन्दै हुनुहुन्थ्यो लाइ त साथीहरू मैले चाहिँ यति बनाएँ जमरा है त यो चाहिँ हाम्रो टीका है त साथीहरू जमरा टीका प्लिज इज कमिङ के भयो रे सेकेन्ड तर हेर्नुहोस् गाइज मलाई जम्मा 1.5ले पनि जितेको होइन क्या उसले अर्को जिल्लाको भनेर प्रथम बनाइदिन्छ नभए के गर्नु थियो यस्तो छ यता साथीहरू यता चाहिँ पखेटा खुट्टा फराइ हुँदै वा ट्याप्प लाएर होइन त्यो मजाले हेर्न सक्नुहुन्छ कत्रा रातो यो चाहिँ फ्राई भयो अब मासु भुट्ने तर्खरमा होइन मम्मी यस खाने साथीहरू खाए ल गाह्रो छ सबैले के भन्छ अभि तिम्रो मम्मी त कति ज्ञानी हो अमृतको मम्मीले त झन् कस्तो ज्ञानी हुने तिम्रो मम्मी त किन अनि अस्ति गाडीमा त ल है त साथीहरू टीका लगाउने बेला भइसक्यो हाम्रो मम्मी दिदी यता यो के रोप्ने हो म के गरेँ भन्दा ठ्याक्क यताबाट निस्केर यताबाट जाँदै थिएँ यहाँ आएर त्यहाँ लरक्क लड्केर धोकामा बर्ल्याङ साथीहरू म पुगेन भन्नु त उनीहरू देखिन्छ दुई शब्द बोलाउँथे ल साथीहरू अब टीका सुरु भयो कति टाइम हो हामीलाई त त्यति ठ्याक्कै उ पनि भएन अब 12 बज्नु लाग्दा भनेको 12 बज्दा ठ्याक्कै 12 बज्नु लागिसक्यो हजुरले कतिखेर लगाउनु भयो त मलाई थाहा भएन म चाहिँ अब सुरु गर्दैछु छोरीहरूलाई टीका लाउन जेठी छोरी फर्स्ट कान्छी छोरी लास्ट मिठाईबाटै लगाइदिनु नि ताली आशीर्वाद दिने त त्यस्तो त्यति आउँदैन तर सबै कुरा आँटेको सोचेको सबै पुस हरेक कुरा आफूले जे सोचेको छ त्यही पुरा गर्न सकोस् र सबै कुरामा पछि नहटोस् जुनसुकै कुरामा अगाडि बढ्दै जानु धेरै निधार भएर नथप्दिनु कुनै कुरामा पछि नहट्नु सबै कुरा पुगोस् मेरो छोरीहरूलाई सफलताको शिखरमा पुग्नु आफै दलिन छुने हुनु गाउँमा आउँदा लास्टमा पालो आन्छु भाइ
बिसरी ढोके हरि सुल्ती आइमा पालो जान रहेछ त कपाल त दिने छोरी के हुन लाग्दैन सबै कुरामा अघि बढ्नु अनि सबै चिताको कुराहरू सबै कुरा गर्नु अरूले के भन्दैन नसोच्नु अरूले केही भनेको सानोतिनो कुराहरूमा मनमा नलिनु सबै कुरा पचाएर हिँड्ने अनि सबै कुरा सहने हुनुपर्छ कुनै कुरामा पछाडि नहट्नु जायज कुरामा पछाडि हट्ने होइन यो बाजा मिठाई हो बाजा मिठाई त्यही पनि भन्न आइपुग्यो र कपालले छेक्यो कि यस्तो साह्रै यस्तो सानो छ कि नखसा न कोहीको निधार ठुलो बनाइरहन् कोहीको सानो बनाइरहन् कपालमै लगाइदिनु जमाना त हो र म त बुझिदिन्थेँ त अनि के हुन्न जे गरेर पैसा छ त त्यस्तो कुरा नमस्ते नमस्ते ल के खान्छु अब म त ल रोटी खा घरमा धेरै नभए नि यस्तो रमाइलो हुन्छ गाई चल्नु भएर चाहिँ आउन त आउँछन् होइन बाजा मिठाई पाएँ होल फ्यामिली होइन हामी सधैँ घर मनाउँथ्यौँ दसैँ पोहोर साल मनाउन पाइनँ भन मेरो घाँटी दुखाइसक्यो बसु छ अब खै त सबै परिवार अब कोही माइत कोही मावल गइदिए त्यो भएर आज हामी तिनामा छोरी मात्र भयो तर आउनु त आउँछन् कि नआउने होइन ठिक अब टिका लाउने समय अनि उसमा साइडमा चाहिँ भएनन् अरू छोराछोरीहरू हामी चाहिँ आज तिनामा छोरी मात्र भइयो तिनामा छोरीले मात्र टिका लगाइयो साथी हो सबैजनालाई ह्याप्पी दसैँ होइन सबैजनाले राम्रोसँग मनाइसक्नुभयो होला यतिखेर त अब सबैको साइड हो नि त होइन टिका पनि लगाउनु भयो होला साथीहरू तपाईँहरूले पनि अनि नेपालमा नभएर आफ्नो फ्यामिलीसँग नभएर विदेशमा हुने सबैजनालाई पनि ह्याप्पी दसैँ हाम्रो तर्फबाट होइन Hope you all guys are well. खुट्टा खालके खुट्टा के भन्छ अरे तैँले खान्न ओके अनि हाम्रो चाहिँ दुईजना हुनुहुन्छ घरबाट विदेशमा ड्याडी र दाइ उहाँहरूलाई पनि धेरै सम्झेको छौँ हामीले होइन यति भन्दै बिदा हुन्छ यिनीहरू बिदा हुनकै हतार हुन्छ के बिदा होइन साथी आज त दिनभरि दसैँ छ खान्छ खाएको खाएकै गर्ने म भातै दिउँ भात खालाम र म दुईजना एक ठाउँमा बसाइदिन्छु यस्तो खुट्टा लबर को यति
टिका चाहिँ ढाक्नु पर्ने भयो जम्मै माखाले भयो मलाई त गाईचरो साग आलु भात यस्तो खान मन लाग्यो त्यो साग बनाउने भनेको आज साग बनाइएन नि यस्तै एक दिन भयो 2 दिन भयो मिच्छा नि के हुनु कुकुरलाई त्यस्तो फिल आउँछ बानी लाग्छ भन्छ नि तर मलाई त एक दिन खायो भने अर्को दिन हेर्न मन लाग्दैन साथीहरु मलाई नि तर यो नि खान्छ नि होला मम्मीले फ्राई नगर्दा चाहिँ आज हामीले मासु नि खाने थिएन हामीलाई फ्राई गरिदिनुहुन्छ त्यही भएर खान्छौँ नखान खान्न नि हामीले फ्राई यस्तो हो फेरि बसेर खाऊ टिका लगाउन साथ हामी खाइन्छ हैन भात त खाइ आज चाहिँ लोकल भात पकाहौँ खाइलो क्या खान्छौ दही खान्छौ कि दुध खान्छौ दही को हुनुहुन्छ त्यहाँ हेर्नु साथीहरु मेरो त यता भरि रगतै रगत हुन्छ यस्तो को हुनुहुन्छ त्यहाँ को त्यो टोपी लगाएको त्यो टिका लगाएको हो मम्मीले कपमा राखेर कप भएर राखेर बोटा चाहिँ लिएर आउनु अनि तपाईँ खानु न म खाइदिनु बसेर आउँछु यिनी चाहिँ कति दिनपछि आइलिन् भन्नुहुन्थ्यो तर सुत्न मात्र आउँथिन् कि अनार देख्न गाह्रो भइन्को खै किन यो दसैँ तिहारमा लास्टै बिजी बनाउँछन् के अब म पनि बसेँ देख्नुहुन्छ यो नभइकन भात बस्नुहुन्छ यहाँ ल सक्लै उचालेर नि ल खाइयो साथी अब भात यतिखेर त्यो टिका लगाएको त्यो टोपी लगाएको भन्ने भिडियो बनाएको थिएँ म दही खान्छु बाजेहरू चाहिँ आइसक्नु भयो यस्तो मान्छेहरू दिउँसो बिहान आउँछु भनेर भर्खर आइपुग्छन् सर्दी दसैँ लगाएपछि त्यस्तै हो अरू दसैँ लाग्यो नसक्नु छ आशिक छ अझै दसैँ आयो लौ ढोकरे बाँकी लौ ढोकरे आउँ कहाँबाट आएको ल अब टिकाला रचिना कि हालौँ त कसैले चाहिँ बोकेर आहान ल खोला खोला झोला नि आदि पाल परेको ओके या ओ माय गॉड कागती यस यस केरा साथीहरू ल है त कति हँसाउँछ देख्न सक्नुहुन्छ कागती हेर्नु कागती ओ मा आउ त खोल राम्रोसँग बनाना बनाना हेर त पिछातिर केरा राम लेमन न लेमन न ल है त गाइजहरू यिनीहरू चाहिँ दिउँसो आउँछु भनेर बेलुकाको 6 बजेसम्म आइपुगेछन् यस्ता या यता चाहिँ टिका लाउन सुरु साथीहरू सुरु टिका लाउन हैन
अब आशीर्वाद त के दिएर छोरालाई सबैजनाले बुझ्ने आफै छौ हाउडे नहुनु भनेको मान्नु उता त केटी बे गर्नेकै छ के ध्यान त ए भगवान् कहिले नहिँड्नु आमा छामाले हिँडालेको बाटो देखाएको ठाउँ हेर्नु दायाँ बायाँ यताउता नहेर्नु आशिक खतरा जान्छ है अरू त के आशीर्वाद Kaya खान्छौ बादमा खबर मान्छे कति बडो भयो बेटा एउटा भयो दुधको टिकाले दुधको टिकालेर ए दुधको त्यस्तै हुन्छ नि बुढो भयो ज्यालीले भनेको मान्ने जता पायो नडुल्ने राम्रोसँग पढ्ने भन्ने राम्रोसित पढ्ने भन्ने हाम्रो हरे भएर कहिले नडुल्ने चाहेको पुरा हो राम्रै त कुनै सुन्यौ भाइ सुनेको छौ नि होइन खाना भान्दै पाउने भर्खर बल्ल दसैँ आ जस्तो भयो के मलाई त अघि त साँच्चै के ऊ त्यहाँ आदि काटेको कलर राखेको हुयो के थाप्ने त यहीँबाट हात त अब लगाइदिनु पर्यो र मेरो बेजेट हुन्छ र मेरो खुल्ला पैसा यति छ सबै भ्याइ रिकर्डमा आएको छ आजको पनि नै मनमा आइदिएको है टिका लगाउने आउँछ भाइहरूले दिदीलाई लगाइदिएर हुन्छ अब लगाइदियो हामीले त्यही पैसा फर्काइदिन्छ ल मलाई त दिदीलाई दिन्छ जति लगाइदिन्छ
अब दसैँ बल्लाग जस्तो फिल भयो मजा भयो होइन एमा साउनाले काट्यो है हामी जे पैते बोले हम भाइलाई दिदीको खुसीले यसकोमा टिका निधारै छैन निधार सानो हो त्यहीमा कपाल झपक्कै पारेछ अन्त कपालले ढाक्नु निधार ठुलै छ मेरोमा छ कि सानो निधार तेरो पनि ठुलै हो ठिकै हो त्यो प्लास्टिकमा थप्क्यो कुन चाहिँ प्लास्टिकमा छ सबसे धेरै पैसा कुन घरमा कमायो भन है तिम्रो पैसा हेर दुईटाको खै लत्तै निकालेर त दिएको सङ्घाल अब सङ्घाल नै त होला अटो मिसा त्यो 50 रुपियाँ चाहिँ खोजेर निकाल्यो त यो राख्बो यो निकाल्छु नि यहाँ त्यो तल राख त्यो खोजेर मलाई दे यो छर्की पनि जुन दियो त्यही हो कि फिर पालन लो मेरो हात एउटा कोही गाला फुले फुले खाएको थियो बाँकी वाली रोकम भरे मेरो भाइको ढङ्ग छैन भाइ गाइजहरू बल्ल दसैँ आज जस्तो फिल भयो यहाँ अघि दिउँसो त यस्तो भयो आमैबाट यो यस गर्छ गर्न त गर्छन् भन्ने कि यहाँ त कान्छिनो बाउ हुन्छन् के भन्नु होला
एउटा लाग्छ टिका लगाउन पनि त्यस्तो दुःख छैन। सिक्नुपर्छ, जान्नुपर्छ। मनोरमको खण्डमा हो लाइभ साथीहरू पैसा तर मैले धेरै पाएँ के भने के मैले फर्काइन गरे बिर्सेँ। गनम पहिले धेरै पाएँ। 1 2 1 2 3 4 5 6 7 8 9 10 11 511 5 ठ्याक्कै 1000 रुपियाँ अझ 200 फर्काएको ल मान्छे धेरै पैसा पाउनु। ल बे यो साथीहरू लाइक साथीहरू हाम्रो दसैँ चाहिँ यस्तै भयो होइन। यिनीहरू चाहिँ बेलुका आए अनि त्यही भएर भर्खर मनायौँ बल्ल म चाहिँ होइन है। हामी चाहेर मात्र मनायौँ किनभने मम्मीभन्दा ठुलो त कोही हुनुहुन्न मम्मीलाई लगाइदिने होइन। अनि त्यसपछि बिहान चाहिँ कस्तो खल्लो भएको थियो होइन। अहिले चाहिँ बल्ल दसैँ आए जस्तो भयो होइन। बल्ल रमाइलो भइरहेको हामीलाई। हाम्रो भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। म हिजो यहाँ कम्पिटिसनमा जाँदाखेरि मेरो घाँटी बसेर गाइजहरू मलाई बोल्न पनि भइरहेको छैन। आज दिउँसोभरि हुने नहुने कुरा खासै नहुने कुरा भन्न मिल्दैन। हुने कुरै खाऊ जो हुँदाखेरि यस्तो हुन्छ कि खाना नै नपच्ने हुन्छ। त्यसैले चाहिँ अलि यस्तो भइरहेको। चिल्लो धेरै खान्छ नि त चिल्लो पिरो टाइपको। मेरो भुइँ चाहिँ अर्कै खालको हो। ल है साथीहरू ढिलाइ भए पनि सबैजनालाई ह्याप्पी दसैँ हाम्रो मगर फ्यामिलीबाट। किप सपोर्टिङ। हाम्रो दसैँ चाहिँ यस्तै भयो। म फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। सबैजनाले भिडियोहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। बाई बाई साथीहरू। वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार।